नमस्कार, हजुरहरूलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला, साथै छेउमै रहेको बेल आइकन पनि थिचिदिनुहोला र भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहोला। यस भिडियोमा आज हामी कागती तथा अन्य अमिला जातका फलफुलमा लाग्ने एक प्रमुख किरा लेमन बटरफ्लाईको पहिचान, जीवनचक्र, यसको क्षति र नियन्त्रणबारे चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। लेमन बटरफ्लाईको वैज्ञानिक नाम प्यापिलियो डेमुलियस हो। यसलाई सिट्रस बटरफ्लाई, लाइम बटरफ्लाई, लाइम स्यालोटेल बटरफ्लाई पनि भन्ने गरिन्छ। यो पुतली उष्ण तथा उपोष्ण क्षेत्रमा पाइने गर्दछ। वयस्क पुतली हेर्दा राम्रो, 3-5 सेन्टिमिटर लामो र पखेटाको चौडाइ 9 सेन्टिमिटर जति हुन्छ। तापक्रम बढ्न थालेपछि पुतलीहरू र यसका लार्वाहरू देखा पर्न थाल्छन्। 1 वर्षमै यसका 8 पुस्ताहरू निस्कन्छन्। एउटा वयस्क पुतलीले 100-150 वटासम्म अन्डा पार्दछ। प्रायःजसो यसले कलिला पातहरूमा हल्का पहेँलो र गोला अन्डाहरू पार्दछ। 3-4 दिनपछि अन्डाबाट लार्वा निस्कन्छ, जुन चराले बिस्ताए जस्तो कालो र हल्का सेता दर्श भएको हुन्छ र विकसित लार्वा हरियो हुन्छ। भर्खरका लार्वाहरूले छेउबाट कलिला पातहरू तथा मुनाहरू खान थाल्दछन् भने विकसित लार्वाहरूले चिप्पिएका पातहरू पनि खान्छन्। अत यसले गर्दा बिरुवाहरू नाङ्गिएर मर्न पनि सक्दछन्। लार्वा अवस्था 13-23 दिनसम्मको हुन्छ र 5 विकसित लार्वा बिस्तारै खैरो हुँदै प्युपा अवस्थामा प्रवेश गर्दछ। 8-22 दिनको प्युपा अवस्थापछि कोकुनबाट पुतली निस्कन्छ। बाले र पोथीको सम्भोगपछि पोथीले पुनः अन्डा पार्न थाल्दछ। पुतलीको आयु भने लगभग 1 हप्ताको हुन्छ। वयस्क पुतलीले बिरुवालाई कुनै प्रत्यक्ष असर गर्दैन, असर गर्ने भनेको लार्वाहरूले मात्र हुन्। रोकथामका लागि सर्वप्रथम त बगैँचा सधैँ सफा राख्नुपर्दछ। लार्वाहरू हातैले टिपेर पनि नष्ट गर्न सकिन्छ। रासायनिक विषादीले मानव जाति, अन्य फाइदाजनक प्राणी तथा वातावरणलाई नकारात्मक असर पार्ने हुँदा सकेसम्म जैविक विषादीहरू प्रयोग गर्न उपयुक्त हुन्छ। बिटी फ्युजारियम जस्ता बायोकन्ट्रोल एजेन्टको पनि प्रयोग गर्न सकिन्छ। एलोवाफ्स, प्रेइङ मेन्टिड्स र माकुराहरूले पनि पुतलीका लार्वाहरूलाई खाइदिन्छन्। ट्राइगोग्रामालाई एक प्यारासाइट, साथै हेभेन्टलेस लुनेटसलाई लार्वल तथा पिपल प्यारासाइटको रूपमा प्रयोग गरी यसको नियन्त्रण गर्न सकिन्छ। त्यस्तै गरी निमयुक्त विषादी जस्तै मार्गसोम, निम गार्ड, निम एक्सट्र्याक्ट छर्कदा पुतलीहरू यसको गन्धले टाढै रहन्छन् र ससाना लार्वाहरू मर्दछन् पनि। त्यसैले क्षतिको प्रकार हेरी 2-3 पटक 8-10 दिनको फरकमा यी विषादीहरू छर्कन सकिन्छ। बिटी 2 ग्राम प्रति लिटर पानीको मिश्रण, मार्गोसोम एजाइरेक्टिन वा निम्बिसिडिन 4.5 ml प्रति लिटर पानीको मिश्रण, 3% निम एक्सट्र्याक्ट। यदि यी तरिकाबाट पनि नियन्त्रण गर्न कठिन भएमा मात्र रासायनिक विषादी साइपरमेथ्रिन 0.01% वा डेल्टामेथ्रिन 0.0025% स्प्रे गर्न सकिन्छ।